नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। मुलुकमा बेथिति नै बेथिति छ। जिम्मेवार निकायमा अनियमितताका भ्वाङ छन्। यो आरोप होइन, वास्तविकता हो। अरू सबै निकायमाथि उठेको कानुनी प्रश्नको छिनोफानो गर्ने न्यायालय हो। त्यहाँ पनि अस्थिरता र अन्यल छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग निष्कर्षमा पुगेको छैन, पुर्याउने चेष्टा पनि गरिएको छैन। कामुका भरमा सर्वोच्च अदालत चलिरहेको छ। यस्तो बेलामा भ्रष्टाचारका गतिविधि मौलाइरहेका छन्। भ्रष्टाचारका मुद्दाका दोषीले भट्टाभट सफाई पाइरहेका छन्। विशेष अदालतप्रति जनविश्वास गुम्दै गएको छ। न्यायपालिकाको गजुरलाई उज्जवल बनाउने सबैको कर्तव्य हो। त्यसैले झकझकाउने काम भइरहेको छ। तथापि न्याय परिषदको पछिल्ला दिनको सक्रियताले केही उत्साहको सञ्चार भने थपेको छ। सोमबार मात्रै परिषदले 2 जना न्यायाधीशलाई कारबाहीका लागि सिफारिस गरेको छ। यसअघि इच्छाराज तामाङलाई छुटाउन लेनदेन सम्बन्धी अडियो खुलासा भएपछि परिषदले न्यायाधीशलाई निलम्बन गरी छानबिन गरिरहेको छ। हो, जनअपेक्षा यही हो। न्यायालयलाई स्वच्छ बनाऊ, सबै खालका अनियमितता र बेथितिको अन्त्य गरौँ। यसतर्फ परिषदको क्रियाशीलता र तदारुकता अझै अघि बढोस्। न्याय परिषदलाई शुभकामना। अब न्यूज बुलेटिनका हेडलाइन्स। प्रदेश र संघीय निर्वाचनमा पनि गठबन्धनलाई निरन्तरता दिने कांग्रेसको निर्णय। स्थिर सरकारका लागि गठबन्धन आवश्यक भएको तर्क। सत्ता गठबन्धनमा रहेका दलहरूसँग संवाद गरी चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गर्नु। पर्यटन व्यवसायमा 70% सुधार आएपछि व्यवसायीहरू आशावादी। नेपालका होटल तथा पर्यटकीय स्थलहरूमा चहल पहल बढ्दो। भारत र बङ्गलादेशबाट बढी भित्रिँदै। पर्यटक आगमन संख्यामा हामीले रिभाइभ गरिसकेका छौँ। शेयर बजार परिसूचक नेप्से 18 अङ्कले बढ्यो। होटल तथा बीमा समूहको शेयर उच्च अङ्कले बढ्दा 1 अर्ब 31 करोड रुपैयाँको कारोबार। भारतमा हुने साफ अन्डर-20 च्याम्पियनसिपका लागि 23 सदस्यीय नेपाली टोली घोषणा। जुलाई 25 मा हुने उद्घाटन खेलमा नेपालले मालदिभ्सको सामना गर्ने। र सार्वजनिक सम्पत्तिको रक्षा र सहज आपूर्तिका लागि श्रीलङ्कामा कार्यवाहक राष्ट्रपतिद्वारा सङ्कटकाल घोषणा। अत्यधिक गर्मीका कारण बेलायतमा राष्ट्रिय सङ्कट लागू। हामी निरन्तर न्यूजमा छौं। सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले आगामी निर्वाचनमा पनि गठबन्धनलाई निरन्तरता दिने भएको छ। स्थानीय निर्वाचनमा धेरैजसो स्थानमा गठबन्धन गरेर जाँदा उल्लेखनीय सफलता हात पारेको कांग्रेसले त्यसलाई निरन्तरता दिने भएको हो। केन्द्रीय समितिको निर्णयसँगै आगामी चुनावमा कसरी प्रस्तुत हुने भन्ने अध्याय एक हदसम्म सकिएको छ। एक रिपोर्ट। संस्थापन समूहका अधिकांश नेता चुनावी तालमेलमा देखिए पनि अर्को समूहका नेता शेखर कोइराला र महामन्त्री गगन थापा तालमेलको पक्षमा थिएनन्। तथापि पछिल्लो समयमा कोइरालाले पनि सीमित स्थानमा गठबन्धन गर्न सकिने अभिव्यक्ति दिँदै आएका थिए। त्यसो त केन्द्रीय समितिमा वीरबहादुर बलायत लगायत देउबाका विश्वासपात्रहरू नै तालमेलको विपक्षमा थिए। लामो बहस र विवादलाई चिर्दै केन्द्रीय समितिले आगामी निर्वाचनमा तालमेल गरेर जाने निर्णय गरेको हो। वैशाख 30 गते सम्पन्न स्थानीय निर्वाचनबाट पहिलो दल बनेको नेपाली कांग्रेसलाई आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा स्पष्ट बहुमततर्फ लक्षित गराउँदै संविधानको रक्षा र लोकतन्त्रको थप सुदृढीकरण गर्दै जनताको समुन्नतिको सपनालाई स्थिर सरकार मार्फत सम्बोधन गर्नका लागि केन्द्रीय कार्य समितिको यो बैठक सत्ता गठबन्धनमा रहेका दलहरूसँग संवाद गरी चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गर्दछ।
नेपालमा वामपन्थी दलहरूलाई एकताका लागि आन्तरिक एवं बाहिरी रूपमा पर्दै गएको दबाव कङ्ग्रेसले नबुझेको होइन। कङ्ग्रेसले चुनावी तालमेल गर्न चाहेमा फेरि कम्युनिष्ट दलहरूबीच सके एकता नत्र चुनावी गठबन्धनको सम्भावना जीवन्त बन्ने अवस्था देखा परेका छन्। यो परिवेशमा कङ्ग्रेसले आगामी सत्तालाई केन्द्रित गरेर गठबन्धन गर्दै चुनावमा होमिने निर्णय गरेको हो। तालमेल गरेर जानुपर्छ भन्ने भावना सबै दलहरू बीचमा छ। अब व्यक्तिगत रूपमा कसले के भन्छ त्यो महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण कुरो के हो भने संस्थागत रूपमा दलहरूको धारणा के छ, नेतृत्वको धारणा के छ, त्यो चाहिँ महत्त्वपूर्ण छ। र नेतृत्वको धारणा हेर्दा सबैले के महसुस गरेका छन् भने यही गठबन्धनलाई आउने निर्वाचनमा, आम निर्वाचनमा निरन्तरता दिनुपर्छ भन्ने उहाँहरूको पनि निष्कर्ष छ। त्यसैलाई टेकेर अब हामी चाहिँ अगाडि बढ्दैछौँ। कङ्ग्रेसले एउटा मात्र दलले प्रतिनिधि सभामा बहुमत ल्याउन सक्ने अवस्था नभएकोले स्थिर सरकारका लागि गठबन्धन आवश्यक भएको तर्क गरेको छ। कङ्ग्रेसले जनताको समुन्नतिको सपनाका लागि पनि अहिलेको गठबन्धनको निरन्तरता आवश्यक भएको जनाएको छ। संविधानको रक्षा र लोकतन्त्रको थप सुदृढीकरणका लागि गठबन्धन आवश्यक भएको तर्क कङ्ग्रेसको छ। गएको स्थानीय निर्वाचनमा गठबन्धन गरेर जाँदा 753 स्थानीय तहमध्ये करिब 45% कङ्ग्रेसले हात पारेको थियो। पार्टी एक्लै निर्वाचनमा गए अझै बढी स्थानमा जित हात पार्ने भनेर कडा टिप्पणी गर्ने कतिपय नेताहरू आगामी निर्वाचनमा आफ्नो सम्भावित जित सुनिश्चित गर्नका लागि यसको विपक्षमा यति बेला बोलेका छैनन्। यो त के भने स्थानीय तहको अवस्था हेर्दा हामी स्थानीय तहको अवस्थामा चाहिँ हामीले के भने अवस्था आवश्यकता अनुसार भनेका हौँ र अहिले चाहिँ गठबन्धन पार्टीभित्र तालमेल गरेर जाने भन्ने कुरा नीतिगत रूपमा स्थानीय तहको चाहिँ निर्वाचनमा हामी गठबन्धन गरिसकेपछि त्यसको परिणाम पश्चात हामी फेरि गठबन्धन पनि गरेर जानुपर्छ, तालमेल गरेर नै जानुपर्छ भन्ने त्यो नीतिगत निर्णय भयो। बैठकले गठबन्धनका दलहरूबीच संविधानको कार्यान्वयन, आर्थिक सामाजिक रूपान्तरण र वैदेशिक सम्बन्ध लगायतमा साझा धारणा निर्माण गर्ने निर्णय पनि गरेको छ। सरकारले आगामी मङ्सिर पहिलो साता प्रदेश र स्थानीय निर्वाचन एकसाथ गराउने तयारी गरेको छ। बैठकले लेखा समिति, अनुशासन समिति लगायतमा मनोनयन गरेको छ। भातृ तथा शुभेच्छुक सङ्घ संस्थाहरूलाई साउन मसान्तभित्र पूर्णता दिने निर्णय गरेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ प्रकाश बमको रिपोर्ट। न्याय परिषदले 2 जना न्यायाधीशलाई बर्खास्त गर्न प्रधान न्यायाधीश समक्ष सिफारिस गरेको छ। सोमबारको न्याय परिषदको बैठकले उच्च अदालत दिपायलको महेन्द्रनगर इजलासमा कार्यरत न्यायाधीश राकेश कुमार निधि र काठमाडौँ जिल्ला अदालतमा कार्यरत न्यायाधीश अनिल कुमार शर्मालाई बर्खास्त गर्न सिफारिस गर्ने निर्णय गरेको हो। परिषदको सिफारिस कायम मुकायम प्रधान न्यायाधीशले कार्यान्वयन गर्नेछन्। उनीहरूमाथि कार्यक्षमताको अभाव, खराब आचरण र पद अनुरूपको आचरण गर्न नसकेको भन्ने पुष्टि भएपछि बर्खास्तको सिफारिस गरेको हो। शर्मामाथि सिराहा जिल्ला अदालतमा बसेर काम गर्ने क्रममा नाबालिकाको बलात्कारमा थुन्छेक आदेशमा बदनियत राखेको आरोप छ। साथै उनीमाथि कस्तुरीको बिना सम्बन्धी मुद्दामा पनि कार्यक्षमताको अभाव रहेको भन्ने आरोप लागेको छ। न्यायाधीश निधिमाथि नाबालिकामाथि बलात्कार मुद्दामा खराब आचरण देखाएको आरोप छ। साथै विदेशीले नेपाली नागरिकता पाएको विवादमा पनि कैफियत युक्त फैसला गरेको आरोप उनीमाथि छ। 10 दिनभित्र खराब आचरण र अनुचित प्रभावमा परेर फैसला गरेको भन्दै परिषदले 5 जना न्यायाधीशलाई पदमुक्त गर्न सिफारिस गरेको छ। प्रहरी महानिरीक्षक काइजी बडुवा हुन सर्वोच्च अदालत गुहारेका एआइजी विश्वराज पोखरेलले राजीनामा गरेका छन्। धीरज प्रताप सिंहलाई प्रहरी महानिरीक्षक नियुक्त गर्ने सरकारको निर्णय विरुद्ध पोखरेल सर्वोच्च पुगेका थिए। आफू ज्येष्ठ भएको दावी गर्दै आइजी बन्न दायर रिट सर्वोच्चले शुक्रबार खारेज गरेको थियो। एसएसपी सम्मको बडुवामा पोखरेल भन्दा सिंह ज्येष्ठ भएका थिए, तर डीआइजी र एआइजी बडुवामा राजनीतिक शक्ति केन्द्रको आडमा पोखरेलले अरूलाई पन्छाएको आरोप लाग्दै आएको थियो। पोखरेल हालका आइजी सिंह भन्दा पहिल्यै एआइजी बडुवा भएका थिए। सरकारले सिंहलाई आइजिपी बनाएता पोखरेल बिदा बस्दै आएका छन्। सिंह महानिरीक्षक बने लगत्तै तत्कालीन महानिरीक्षक शैलेश थापा छेत्रीले पोखरेलको 1 महिने बिदा स्वीकृत गरेका थिए। पोखरेलले पुनः बिदा माग गरेपछि आइजिपी सिंहले
स्वीकार गरेका थिएनन्। तथापि एआइजी पोखरेल कार्यालय फर्किएका थिएनन्। निरन्तर 45 दिनसम्म कार्यालयमा अनुपस्थित भए पोखरेल विरुद्ध कारबाही हुन सक्ने थियो। मुद्दामा पराजय भएसँगै सम्भावित कारबाहीबाट बच्न पोखरेलले राजीनामा अनिवार्य जस्तै ठानिएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको कार्यकाल आगामी निर्वाचनको मनोनयन दर्ता गर्ने दिनसम्म रहने बताएका छन्। सोमबार सिंहदरबारमा पत्रकारहरूसँग कुराकानी गर्दै सभामुख सापकोटाले यस्तो बताएका हुन्। आइतबार प्रतिनिधि सभाको कार्यकालको सम्बन्धमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाका अध्यक्ष, उपसभामुख र आफूबीच छलफल भएको बताए। प्रधानमन्त्री शेरबहादुर देउवाले यस विषयमा छलफल गर्दै जाने र छलफलबाट आएको निष्कर्ष अनुसार अघि बढ्ने रहेको स्पष्ट पारे। नोमिनेसन दिने दिनसम्म चाहिँ रहन्छ भन्ने खालको हाम्रो बुझाइ रह्यो। अब त्यति ठुलो मिटिङमा त बुझाइ मात्रै रह्यो भन्ने कुरा छ भने अहिले यो चाहिँ संविधानविदहरू होइन विधिवेत्ताहरूसित राम्रो छलफल गर्नुपर्ने विषय हो। त्यो छलफल होला। सभामुख सापकोटाले प्रतिनिधि सभाको कार्यकालको सम्बन्धमा संविधानविदहरूसँग पनि छलफल आवश्यक रहेको जिकिर गरे। हामी निरन्तर न्यूजमा छौं। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले नेपालको स्वाधीनता र सार्वभौमिकता खतरामा रहेको बताएका छन्। सोमबार काठमाडौँमा एक कार्यक्रममा नेता चन्दले इतिहासमै पहिलो पटक नेपालको स्वाधीनता र सार्वभौमिकता खतरामा परेको बताएका हुन्। सुगौली सन्धि र दिल्ली सम्झौता भन्दा पनि खतरनाक बनेर एमसीसी र एसपीपीहरू नेपालमा आइलागेको उनको दाबी थियो। नेपालमा राजनीतिक अस्थिरता दिन प्रतिदिन गहिरिँदै गएको उल्लेख गर्दै संसदवादी पार्टीहरू देशको नेतृत्व गर्न असफल बन्दै गइरहेको उनको जिकिर थियो। देशको स्वाधीनता बच्छ कि बच्दैन? आज नेपालको एउटा सर्वाधिक बहस चिन्तनको विषय बनिरहेको छ। अर्कोतिर तपाईँले हेर्नुभयो भने नेपालको जनजीवन त्यत्तिकै एउटा चरम सङ्कटबाट गुज्रिरहेको छ। नेपालमा राजनीतिक अस्थिरता दिन प्रतिदिन गहिरिँदै गएको छ। संसदवादी पार्टीहरू देशको नेतृत्व गर्न असफल बन्दै गएका छन्। नेपालको राजनीतिक प्रणाली स्थिर बन्न सकेको छैन। महासचिव चन्दले अहिलेका दलहरूले दलको स्वार्थका लागि केही व्यक्तिको झोली भर्ने काम गरिरहेको आरोप लगाए। उनले सत्ता साझेदार दलहरूले सिँगै देशलाई मोलमोलाई गरिरहेको पनि आरोप लगाए। अहिलेको व्यवस्थालाई मुठ्ठीभर लुटेराहरूको व्यवस्थाको संज्ञा दिँदै शहीदको बलिदान दिएर ल्याउन खोजेको व्यवस्था यो नभएको स्पष्ट पारे। कोरोना महामारीका कारण थिलथिलो बनेको पर्यटन क्षेत्रले लय समाउन थालेको छ। पर्यटकको आगमनले सुधार पनि आएको छ। यसबाट पर्यटन उद्योगमा नयाँ तरङ्ग पनि पैदा गरिदिएको छ। डिजिटल मार्केटिङ, ट्राभल मेला तथा गतिविधिले पर्यटकको सङ्ख्यामा सुधार ल्याउन पनि मद्दत गरेको छ। कोरोनाका कारण वर्षौंसम्म एकै स्थानमा थन्किँदा पदयात्रा, साहसिक पर्यटनमा बढी रुचि बढेकाले पनि सङ्ख्यामा अनपेक्षित सुधार देखिएको हो। एक रिपोर्ट। विश्वव्यापी फैलिएको कोरोना महामारीले संसारकै अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्यो। यसले समग्रमा पर्यटन उद्योगमा धक्का दियो। विश्वमा व्यक्तिको क्रय शक्ति अनपेक्षित रूपमा घट्यो। यसको असरबाट नेपाल पनि अछुतो रहन सकेन। फलस्वरूप नेपालमा पनि पर्यटकको सङ्ख्यामा एकाएक कमी आयो। तर कोरोना महामारी नियन्त्रणमा आएपछि परिवेश फेरिएको छ। पर्यटन उद्योग पुनर्स्थापनाको चरणमा पुगेको छ। पर्यटक आगमन 70% सुधारिएको छ। यो सङ्ख्यामा भारत र बङ्गलादेशको हिस्सा ठुलो छ। जनवरीबाट जुनसम्म आउँदाखेरिमा हामी अहिले करिब 70% जति चाहिँ पर्यटक आगमन सङ्ख्यामा हामीले रिभाइभ गरिसकेका छौँ। 30% बाँकी छ। अब त्यो 30%मा पनि मुख्य रूपमा यो चाइनाको मार्केट हाम्रो नर्मलमा चाहिँ नि 10 देखि 15% मार्केट सेयर हुन्थ्यो। अहिले चाइना चाहिँ नि हाम्रो चाहिँ चाइनाबाट मान्छे आगमन भइरहेको छैन। त्यसले गर्दाखेरिमा चाहिँ यो थोरै देखिन्छ। तर चाइना मार्केट पनि बिस्तारै सुरु भइसके पछाडि चाहिँ नि हामी कम्तीमा पनि 80 देखि 85% चाहिँ नि यो भनौँ 2022मा हामी पुग्छौँ। त्यसले गर्दा अब विशेष रूपमा टुरिस्ट आगमनको बढोत्तरीको हिसाबमा हेऱ्यो भनेदेखि चाहिँ इन्डियन मार्केट हामीले यसलाई चाहिँ नि गेन गरिसकेका छौँ र कति झन्डै 10% चाहिँ 2019को दाँजोमा बढिसकेको अवस्था पनि छ। त्यसै गरी इजरायलबाट आउने सङ्ख्यामा पनि तपाईँको 2019को बेसभन्दा धेरै माथि पुगिसकेको छ। डिजिटल मार्केटिङ, देशभित्र र बाहिर गरिएको ट्राभल मेला,
टुर अपरेटरबाट सकारात्मक सन्देश प्रवाह लगायतका गतिविधिले तीव्रता पाउँदा पर्यटकको सङ्ख्या वात्तै बढेको हो। भारतीय पर्यटक लक्षित गरी सिक्किम, युपी, बिहार जस्ता क्षेत्रमा भएको व्यापक प्रचार प्रसारले पनि सङ्ख्यामा सुधार ल्याएको जनाइएको छ। कोरोनाका कारण लामो समय एकै स्थानमा रहँदा पनि घुम्ने चाहना पलाएकाले पर्यटन क्षेत्रमा उल्लेख्य सुधार आएको हो। फलस्वरूप पदयात्रा, साहसिक पर्यटन जस्ता गतिविधिमा चहल पहल बढेको छ। पदयात्रा र पर्वतारोहण अथवा एडभेन्चर टुरिज्म नेपालको मात्र नभएर अन्तर्राष्ट्रिय एउटा नजरमा पनि पर्न सक्यो। यसले पनि एउटा एडभेन्चर गतिविधिको लागि भयो र कोभिड पछि चाहिँ विदेशीहरू चाहिँ आफ्नो गतिविधिको लागि चाहिँ जुन समस्यामा भएर बसिरहेको थियो अथवा ट्राभलमा चाहिँ स्टप भएर बसिरहेको थियो, त्यो हिसाबले चाहिँ ट्राभलिङलाई चाहिँ एउटा चुज गरेको हो भन्ने पनि लाग्छ। भने केही पर्यटकहरूले चाहिँ आफ्नो एडभान्सहरू अलरेडी नेपालमा पठाइसकेको अथवा अपरेटरहरूलाई बुझाइसकेको अवस्थामा चाहिँ आफ्नो गतिविधि सञ्चालन गर्नको लागि पनि बढी पर्यटक आएको भन्ने हाम्रो बुझाइ छ। पर्यटन क्षेत्र एकै दिन वा महिनामा माथि उठ्ने होइन, यसका लागि दीर्घकालीन सोच हुन जरुरी छ। यति बेला होटेल, पदयात्रा, साहसिक पर्यटन लगायत चलायमान छन्। यसले राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याउँछ। अब सरकारले थप सम्भावनाका क्षेत्र पहिलाउँदै यस क्षेत्रका समस्या न्यूनीकरणमा ध्यान दिन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरी, काठमाडौँ। भारतको राष्ट्रपति त्यहाँको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको औपचारिक प्रमुख हुन्छन्। साथै भारतीय सशस्त्र बलहरूको सेनापतिको रूपमा कायम हुन्छन्। भारतको संविधानको धारा 53 बमोजिम सिद्धान्ततः राष्ट्रपतिसँग पर्याप्त शक्ति हुन्छ। यसैबीच भारतमा नयाँ राष्ट्रपतिको निर्वाचन सम्पन्न भएको छ। निर्वाचनमा सत्तारूढ राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीएकी साझा उम्मेद्वार द्रौपदी मुर्मू र विपक्षी दलका यशवन्त सिन्हा बीच प्रतिस्पर्धा भएको छ। विश्वको ठूलो लोकतान्त्रिक देश भारतको राष्ट्रपति निर्वाचनलाई यसबेला विश्वले चासोका साथ हेरिरहेको छ। एक रिपोर्ट। भारतको 15औं राष्ट्रपति चयनका लागि निर्वाचन सम्पन्न भएको छ। सन् 2017 मा 14औं राष्ट्रपति बनेका रामनाथ कोविन्दको 5 वर्षे कार्यकाल सकिँदै गर्दा नयाँ राष्ट्रपति छनौटका लागि चुनावी प्रक्रिया सम्पन्न भएको हो। निर्वाचनमा सत्तारूढ राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीएकी साझा उम्मेद्वार द्रौपदी मुर्मू र विपक्षी दलका यशवन्त सिन्हाबीच प्रतिस्पर्धा भएको छ। दलहरूको समर्थनको आधारमा द्रौपदी मुर्मूको जित निश्चित मानिएको छ। बीजेपीले 21 जुनमा मुर्मूलाई आफ्नो उम्मेद्वार बनाएको थियो। त्यसपछि एनडीए अर्थात् सत्तारूढको खातामा 5,63,825 अर्थात् 52% मत थियो। 24 विपक्षी दलसँग भएकाले सेनासँग 4,80,748 अर्थात् 44% मत रहेको मानिएको छ। पछिल्लो 27 दिनलाई हेर्ने हो भने मुर्मूले अग्रता प्राप्त गरेकी छिन्, किनभने धेरै गैर एनडीए पार्टीहरू उनको समर्थनमा आएका छन्। 10,86,431 मत मध्ये मुर्मूले 6.67 लाख भन्दा बढी मत प्राप्त गर्नेछिन्। सिन्हाको कम्तीमा 4.19 लाख मत देखिन्छ, जबकि जितका लागि 5,40,065 मत आवश्यक हुन्छ। मुर्मू विजयी भएमा सर्वोच्च संवैधानिक पदमा बस्ने पहिलो आदिवासी र दोस्रो महिला हुनेछिन्। यसअघि प्रतिभा पाटिल पहिलो महिला राष्ट्रपति बनेकी थिइन्। मुर्मू सन् 2017 को राष्ट्रपति चुनाव अघि पनि एक बलियो दावेदार रहेकी थिइन्। त्यति बेला नै बिहार राज्यपाल तथा दलित नेता रामनाथ कोविन्दलाई उक्त पदमा छनौटका लागि प्रस्ताव गरिएको थियो। ओडिसाकी आदिवासी तथा झारखण्डकी पूर्व गभर्नर मुर्मूलाई झारखण्डको सत्तारूढ मुक्ति मोर्चाको पनि समर्थन छ। राष्ट्रपति चुनावका लागि लोकसभा, राज्यसभा र विधानसभाका सदस्यहरू मतदाता हुन्छन्। ती सभामा मनोनित भएर सदस्य भएकाहरूलाई भने मतदानको अधिकार हुँदैन। चुनावमा हरेक केन्द्रीय सांसदको मतभार समान हुन्छ, तर विधानसभा सदस्यको हकमा भने उक्त प्रदेशको जनसङ्ख्याको अनुपातमा प्रदेशपेक्ष विधानसभा सदस्यको मतभार फरक हुन्छ। जस्तो कि बढी जनसङ्ख्या भएको उत्तर प्रदेशका विधानसभा सदस्यको मतभार 208 छ, तर कम जनसङ्ख्या भएको सिक्किमका एकजना विधानसभा सदस्यको मतभार 7 मात्रै छ। भारतमा लोकसभा र राज्यसभामा निर्वाचित सांसदको संख्या 776 छ। प्रति सांसदको मतभार 700 छ। देशभरका विधानसभा सदस्यहरूको कुल मतभारलाई कुल सदस्य संख्याले भाग गर्दा आउने संख्या सांसदको मतभार हुने गर्छ। विधायकको मतभार भने प्रदेशको कुल जनसङ्ख्याको हिसाबमा निकालिन्छ। मतदानपछि सबै राज्यबाट मतपेटिका दिल्ली पुर्याइँदैछ। जुलाई 21 मा मतगणनापछि राष्ट्रपति घोषणा गरिनेछ। नयाँ राष्ट्रपतिले 25 जुलाईमा शपथ लिनेछन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौं। स्थानीय तहको चुनावबाट नयाँ जनप्रतिनिधि आएपछि दर्जनौं स्थानीय तहमा कर्मचारीबारे विवाद चर्किएको छ। करार र ज्यालादारीमा भर्ना भएका कैयौं कर्मचारीहरूलाई साउन 1 देखि हाजिर नगराउन स्थानीय तहहरूले सूचना जारी गरेका छन्। आफू खुसी कर्मचारी भर्ना गर्ने र आफू खुसी हटाउने कार्यले नयाँ आर्थिक वर्षको सुरुवातमै धेरै स्थानीय तहमा सेवा प्रवाह बिथोलिएको छ। सुनसरी स्थित इनरुवा नगरपालिकाले पनि कार्यरत कर्मचारीहरूको करार सेवा सम्झौता नगर्ने निर्णय गर्नेसँगै असन्तुष्ट कर्मचारीहरू यति बेला आन्दोलित बनेका छन्। एक रिपोर्ट। सुनसरीको इनरुवा नगरपालिकाले विभिन्न पदका 57 जना कर्मचारीको करार नवीकरण नगर्ने सूचना शुक्रबार सार्वजनिक गरेको थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगरपालिकाले नगर प्रहरी, सवारी चालक, कार्यालय सहयोगी, प्लम्बर, इलेक्ट्रिसियन, चौकीदार, माली जस्ता पदमा कार्यरत करारका कर्मचारी लिन सकिने भए तापनि प्रशासन हेर्ने थुप्रै कर्मचारीहरू करारमा कार्यरत थिए। करारमा कार्यरत 185 कर्मचारी मध्ये 57 जनालाई नवीकरण नगर्ने भएपछि असन्तुष्ट कर्मचारीहरूले आन्दोलन चर्काएका छन्। नगरपालिकाले सुरुवातमा करार सम्झौता नगर्न 80 जनाको सूची तयार गरेको थियो, तर नेताका आफन्त तथा राजनीतिक रङ देखिने गरी करार सेवा सम्झौता गरेको जनाउँदै कर्मचारीहरूले आन्दोलन चर्काएका हुन्। सबै एकैचोटि 127 जना नियुक्ति भएको 2078 मा हैन, हामी 127 जनामा हामी 57 जनालाई निकालेर अरु आफ्नो आफन्त नाता गोता भनौताहरूलाई चाहिँ राखेर हामीलाई चाहिँ बाहिर फ्यालिएको छ। जबसम्म उहाँहरूको पनि सबैको नाम लिस्ट निस्कियोस्, एकैचोटि नाम लिस्ट निस्कियोस्, हामी यो ठाउँमा आउँदैनौँ। मैले लोकसभाद्वारा करारमा जागिर खाएको थियो, लोकसभा पास गरेर लिखित मौखित क्रियात्मक पास गरेर यहाँ खाएको थियो। हाम्रो सँगैको साथी छँदैछ, मेरो नाम मात्रै निकालेर धेरै उ गरिदिएको छ, मलाई टेन्सन दिएको छ। मलाई त लास्टै टेन्सन भएको छ, तर म मान्दिनँ। आन्दोलनरत कर्मचारीहरूले करार सेवामै रहिरहँदा आफूहरूलाई निकाल्नु पर्ने कारण इनरुवा नगरपालिकाले प्रस्ट्याउनु पर्ने बताएका छन्। करार सम्झौता नवीकरण नगरिएका कर्मचारीहरूले आफूसँगै नियुक्त भएका अन्य सबै कर्मचारीहरूलाई निकाल्नु पर्ने माग राखेका छन्। लत्याउने काम गरेको छ, निकाल्ने काम गरेको छ, र यो यिनीहरूको जुन के अरे यो कर्मचारी 57 जना कर्मचारीहरूले अहिले एउटा आन्दोलनको रूपमा अगाडि बढेको छ। निजामती कर्मचारी संगठन, जिल्ला कार्य समिति, सुनसरी सम्पूर्ण यी आन्दोलनहरूलाई एकमतता जाहेर गर्छ। हुन त नियम विपरीत करारमा नियुक्ति पाएका सबै कर्मचारीले खाइपाई आएको तलब भत्तालाई महालेखा परीक्षकको कार्यालयले बेरुजु देखाउने गरेको छ। तर नगरपालिकाले एउटै प्रक्रिया र विधिबाट नियुक्ति भएका कसैलाई करार थप गर्ने र कसैलाई योजना बनाएर निकाल्ने काम गर्न हुँदैन। विगतमा जथाभावी भर्ना गरिएको कारण देखाएर नगरपालिकाले यस्तो निर्णय लिएको बताए पनि अब विगतकै शैलीमा भर्ना नगरिने ग्यारेन्टी भने नयाँ जनप्रतिनिधिले दिन सकेका छैनन्। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट। राष्ट्रिय मानवाधिकार आयोगले फौजदारी अभियोगमा मुद्दा चलाउन सरकारलाई गरेको सिफारिस कार्यान्वयन गराउन संसदीय समितिको ध्यानकर्षण गराएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले समितिले सरकारलाई कानून कार्यान्वयनमा निर्देशन दिन अनुरोध गरेका हुन्। आयोगले मानवाधिकार उल्लङ्घनका घटनामा संलग्न र कसुर देखिएकालाई कारबाही गर्न सरकारलाई सिफारिस गरे पनि वास्ता नगरेको गुनासो गरे। आयोगले गरेका सिफारिसहरूको कार्यान्वयन गर्न नेपाल सरकारलाई आवश्यक निर्देशन, पृष्ठपोषकता, निरन्तर ताकिता गरिनुपर्ने। आयोगले फौजदारी अभियोगमा मुद्दा चलाउन गरेको सिफारिसलाई बिना कानुनी दुविधा अगाडि बढाउन सक्ने गरी कानुन संशोधनको लागि सरकार तथा व्यवस्थापिका संसदको पहल हुनुपर्ने। उनले आयोगले सिफारिस गरेका विषयमा सरकारले कार्यान्वयनको चासो नदेखाएका कारण पछिल्लो समय मानवाधिकार हननका घटना बढेको बताएका छन्। धार्मिक मान्यता अनुसार साउन शिवको आराधना गर्ने महिनाका रूपमा लिइन्छ। पौराणिक कालमा पार्वतीले साउन महिनाभरि निराहार रही कठोर व्रत बसेर भगवान शिवलाई प्राप्त गरेको धार्मिक विश्वास छ। हिन्दू धर्म मान्नेहरूले साउन महिनालाई विशेष महत्त्वका रूपमा लिँदै शिव मन्दिरमा गई पूजाआजा गर्ने गर्दछन्। यसै क्रममा आज साउनको पहिलो सोमबारको दिन देशका विभिन्न शिवालयमा हजारौं भक्तजनले पूजा आराधना गरेका छन्। एक रिपोर्ट। साउनको पहिलो सोमबार देशभरिका शिवालयहरूमा भक्तजनको घुइँचो लागेको छ।
झापाको अर्जुनधारा जलेश्वर धाममा पनि भक्तजनको घुइँचो देखिन्छ। पूर्वको पशुपतिनाथको रूपमा परिचित अर्जुनधारा जलेश्वर धाममा भगवान शिवको पूजा आराधना गर्न पूर्व क्षेत्रसँगै छिमेकी मुलुक भारतबाट समेत भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। साउन महिनाको सोमबारलाई भगवान शिवको प्रिय दिन मानिन्छ। शिवको पूजा तथा आराधना गरी व्रत बस्दा आफ्नो मनोकांक्षा पूरा हुने विश्वासका साथ भक्तजनहरू शिवको पूजा आराधना गर्न आएको बताउँछन्। आज साउनको पहिलो सोमबार भगवानप्रति चाहिँ आस्था राखेर अर्जुनधारा जलेश्वर धाम यो चाहिँ एकदम ऐतिहासिक ठाउँ, पौराणिक ठाउँ, पहिल्यैदेखि सदियौँदेखि मान्दै आएको। हरेक समय यहाँ चाहिँ सोमबार आउने गरिन्छ। त्यही पनि यो चाहिँ साउनको सोमबार भनेको विशेष महत्त्व राख्ने भएको हुनाले आजको पहिलो सोमबार दर्शन गर्नका लागि 5वटा सोमबार परेको हुनाले हामी माईमा स्नान गरेर अर्जुनधाराको दर्शन गर्न आएका हामी शिवशङ्कर भोले बाबा। झापाका मुख्य गरेर अर्जुनधारा जलेश्वर धाम सहित सताक्षी धाम, कन्काई माई, धनुषकोटी, मेचीनगरको पातलगंगा शिवालय मन्दिर, दमकको पशुपति मन्दिर, शनिश्चरीको डाङ्ग्रे बाबाधाम, बारादशीको साधुकुटी लगायतका शिवालयहरूमा भक्तजनको भिड लागेको छ। यसपटकको साउन महिनामा 5वटा सोमबार परेको छ। साउन महिनामा 5वटा सोमबार पर्दा धेरै शुभ र पवित्र मानिने शास्त्रमा उल्लेख छ। पूजा गर्नु पश्चात हामीलाई विश्वास के लाग्छ भन्दाखेरि अब आफ्नो जान परिवारमा सुख शान्ति, अब पीर कष्टहरू चाहिँ शिवजीको चाहिँ आशीर्वादले त्यस्तो पीर कष्टहरू नलाग्ने त्यस्तो चाहिँ जनविश्वास चाहिँ लाग्छ। यस्तै म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 9 मा अवस्थित प्रसिद्ध गलेश्वर शिवालयमा पनि सोमबार बिहानैदेखि श्रद्धालु भक्तजनहरूको भिड लागेको छ। म्याग्दी, पर्वत, बागलुङ, कास्की, चितुवन लगायत जिल्लाहरूबाट गलेश्वर शिवालयको दर्शन तथा पूजा आजा गर्न भक्तजनहरू आएको गलेश्वर शिवालय क्षेत्र विकास कोषले जनाएको छ। जो जति भक्तहरू चाहे चाहिँ महिला होस्, चाहे पुरुष होस्, चाहे वृद्ध होस्, चाहे युवा होस्, चाहे चाहिँ विद्यार्थी होस्, उहाँहरूले आफ्नो कामना जे छ त्यो भगवानसँग प्रार्थना गरेपछि उहाँको इच्छा पुरा हुन्छ। परिवारमा चाहिँ राम्रो स्वास्थ्य होस् भन्ने चाहना छ अनि छोराछोरीको लागि राम्रो होस्, राम्रोसित पढौँ, उच्च शिक्षा हासिल गरौँ भन्ने चाहना लिएर आएको छु। हिमालपारीको जिल्ला मुस्ताङमा अवस्थित प्रसिद्ध मुक्तिनाथ मन्दिरको प्रवेशद्वारको रूपमा रहेको म्याग्दीको गलेश्वर शिवालयमा पछिल्लो पटक 11वटा गौमुखी धारा चढान गरिएको छ। गलेश्वरको दर्शन गर्न आउने भक्तजनलाई लक्षित गरेर पवित्र कालीगण्डकी नदीको गंगाजलले स्नान गर्ने व्यवस्था मिलाइएको हुँदा भक्तजनको संख्यामा वृद्धि हुँदै गएको छ। न्यूज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट साधन रामजाली र झापाबाट युवराज आचार्यको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। संविधानले प्रत्येक नागरिकको आधारभूत स्वास्थ्य सेवा निशुल्क र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने ग्यारेन्टी गरेको छ। तर खास गरी ग्रामीण क्षेत्रमा आधारभूत स्वास्थ्य सेवा पनि नपाएर कतिपय बिरामीहरूले ज्यान गुमाउनु परेको बारम्बार सुनिन्छ। यता कतिपय सुविधा सम्पन्न अस्पताल वा स्वास्थ्य संस्थाहरू छन्, तर त्यहाँ पनि अनेक समस्या नै छन्। यस्तै सुनसरीको भोकराहा नरसिंह गाउँपालिकाको नरसिंह स्वास्थ्य चौकीको अवस्था दयनीय छ। समयमा कर्मचारी उपस्थित त हुँदैनन् नै, स्वास्थ्य चौकी परिसरमा स्थानीयले गाई भैँसी बाँध्ने गोठ बनाएका छन्। एक रिपोर्ट। सुनसरीको भोकराहा नरसिंह गाउँपालिकाको नरसिंह स्वास्थ्य चौकीका कर्मचारीहरू समयमा उपस्थित हुँदैनन्, जसले गर्दा उपचारका लागि आउने बिरामीहरू रित्तै फर्कनु पर्ने अवस्था छ। साथै स्वास्थ्य चौकीमा एउटा गेटको व्यवस्था समेत नहुँदा स्थानीयले स्वास्थ्य चौकी परिसरमा गाई भैँसी बाँध्ने गोठ बनाएका छन्। स्वास्थ्य कार्यालयको प्रमुख कहिले समयमा हुनुहुन्न र यहाँ सामान्य स्वास्थ्य सेवा उपलब्ध देखिँदैन। किनभने यहाँ 35-36 प्रकारको सरकारले औषधि उपलब्ध गराउने जुन बचा गर्नुभएको छ त्यो कुरा यहाँ देखिँदैन। 2-4 प्रकारको औषधि मात्रै यहाँ औषधि उपलब्ध भएको देखिन्छ। चौतर्फी रूपमा सेवाग्राहीको गुनासो आएपछि अनुगमनका रूपमा जनस्वास्थ्य निरीक्षक टोली कार्यालयमा पुगेको थियो। सेवाग्राही सेवा लिन 10 बजे नै पुगेको भए पनि कर्मचारीहरू 11 बजेपछि समय अनुकूल पारेर आएको पाइयो। कहिलेकाहीँ अब गाउँपालिका हुँदै केही रिपोर्टिङहरू गरेर आउनुपर्ने अवस्था हुन्छ र म्यानेजमेन्ट हेर्दाखेरि अब जस्तै औषधिहरूको पनि माग फारमहरू कहिले गर्नुपर्ने हुन्छ, इमर्जेन्सी औषधिहरू हुँदैन।
त्यसको म्यानेजमेन्ट पक्ष हेर्दाखेरि कहिलेकाहीँ 10 मिनट 15 मिनट ढिलो पनि हुनसक्छ। गाउँपालिकाले भने स्वास्थ्य चौकी संरक्षण र व्यवस्थित गर्दै जाने बताएको छ। स्वास्थ्य चौकीमा भएको विकृतिलाई स्वीकार्दै सुधार गर्ने जनाएको छ। व्यवस्थित गर्नलाई यहाँ एउटा अनोमिक दरबन्दी पनि राखेर त्यतातिर म गइरहेको छु र भोक्रातिर पनि त्यहाँ तपाईलाई करुणा फाउन्डेसन मैले नै सुरुमा ल्याएको थिएँ, त्यतिखेर एम्बुलेन्स पनि ल्याएको थिएँ। स्थानीय सरकारले स्वास्थ्य संस्थाको नियमित अनुगमन गरी स्वास्थ्य सेवाका क्रममा भएका र हुने गरेका लापरवाही प्रवृत्तिमाथि अंकुश लगाउन कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउन सक्नुपर्छ। अर्कोतर्फ त्रुटि, कमजोरी र लापरवाही प्रवृत्तिलाई सच्याउँदै सेवाप्रति जिम्मेवार र गम्भीर हुन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट। अब बिजनेस न्यूज। शेयर बजार परिसूचक नेप्से 18.03 अङ्कले बढेर 2029.43 बिन्दुमा पुगेको छ। व्यापार र म्युचुअल फन्ड बाहेक अरू सबै समूहका शेयर बढेकोमा होटल तथा पर्यटन र बीमा समूहको शेयर उच्च अङ्कले उकालो लागेको हो। 211 कम्पनीको 31,42,000 किता शेयर 1 अर्ब 31 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 9 करोड 34 लाख र एसियन लाइफ इन्सुरेन्सको 7 करोड 39 लाख रुपियाँको शेयर किनबेच भएको छ। बरुड हाइड्रो पावरको शेयर सबैभन्दा धेरै झन्डै 10% र इमर्जिङ नेपालको शेयर 9.5% भन्दा धेरैले बढेको छ। समग्र बजार बढे पनि सानीमा लार्ज क्याप फन्डको शेयर सबैभन्दा धेरै झन्डै 6%ले घटेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पर्यटन क्षेत्रमा देखिएका विकृतिलाई सरकार र निजी क्षेत्रले मिलेर नियन्त्रण गर्नुपर्ने बताएका छन्। सोमबार पर्यटन मन्त्रालयमा भएको सरकारवाला निकायहरूसँगको कार्यक्रममा पर्यटन क्षेत्रको पुनरुत्थानबारे अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले यस्तो बताएका हुन्। पर्यटन क्षेत्रमा विभिन्न विकृति बढ्दै गएको गुनासो आउने गरेको भन्दै निजी क्षेत्रसँग हातेमालो गरेर अघि बढ्न सरकार तयार रहेको जिकिर गरे। तत्काल समय सापेक्ष ऐन संशोधन गरेर अगाडि बढ्ने तयारी भइरहेको उनको भनाइ थियो। र त्यसको आधारमा हामी चाहिँ नि तत्काल गर्न सकिने र मध्यकालमा गर्नुपर्ने र अलिक दीर्घकाल रूपमा गर्नुपर्ने कामहरू, अझ ऐनका कुराहरू भनेको अलिकति समय लाग्छ, तर त्यसको पनि केही कामहरू सुरुवात गरौँ भनेर सोचेको छु। ऐनसँग सम्बन्धित कुराहरूलाई पनि सुरु गरेर जाउँ। अब म लामो समय बस्ने मन्त्री त होइन, तर कमसेकम सुरु गरिदिएपछि भोलि त्यो एउटा चाहिँ नि कन्टिन्युटीमा जान्छ, त्यसले एउटा चाहिँ नि निष्कर्षमा पुग्ने काम हुन्छ भन्ने लाग्छ। ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानका अध्यक्ष खुम बहादुर सुवेदीले पर्यटन बोर्डले नेपालको पर्यटन क्षेत्रका सबै प्याकेजहरूलाई अनलाइन प्रणाली मार्फत प्रचार प्रसार गर्न आग्रह गरे। अन्य ठाउँहरूमा गर्नुपर्ने कुनै उद्देश्य देखिन। त्यसको लागि नेपाल पर्यटन बोर्डले दत्तचित्त भएर आफ्नो बिल्डिङमा आफ्नो आइटी टिम राखेर अनलाइनबाट चाहिँ हाम्रा प्रोडक्टहरू प्रकाशित, प्रचार र प्रदर्शन गर्नुपर्ने देखिन्छ। होटल एसोसिएसन अफ नेपाल हानकी अध्यक्ष सृजना राणाले राज्यले पर्यटन उद्योगलाई राष्ट्रिय प्राथमिकतामा नराखेको गुनासो गरे। प्राथमिकता प्राप्त उद्योगमा मान्यता कहिले पनि दिएन। त्यसले गर्दा जुन उद्योग अहिले यस्तो महामारीमा परिरहेछ त्यो उद्योगलाई सहुलियतै छैन अरू उद्योगको स्तरमा। सम्माननीय मन्त्रीज्यू, हजुरको कार्यकालमा यो एउटा हाम्रो भयो भनेदेखि हामीलाई एकदम ठुलो सपोर्ट र हामीलाई हौसला पनि मिल्ने थियो कि हाम्रो गरेको लगानीमा गभर्मेन्टले हामीलाई सपोर्ट गरेको छ। कार्यक्रममा समग्र पर्यटन व्यवसायहरू नेपालको पर्यटन क्षेत्र पुनरुत्थानका लागि सरकारले प्राथमिकताका आधारमा काम गर्न सुझाव दिए। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुन लागेको नेपाल T20 लिगका लागि सोमबार 4 टोलीको घोषणा गरिएको छ। असोज 8 गतेदेखि कार्तिक 5 गतेसम्म कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा आयोजना हुन लागेको हो। प्रतियोगिताका लागि आयोजना अधिकार पाएको भारतीय कम्पनी 73 स्पोर्ट्सले 4 टोलीको नाम सार्वजनिक गरेको हो। सार्वजनिक गरिएको टोलीमा 1 नेपाली, 1 अमेरिकन र 2 भारतीय रहेका छन्। पहिलो संस्करणको प्रतियोगितामा 6 टोलीले प्रतिस्पर्धा गर्नेछन्। बाँकी 2 टिमको नाम चाँडै सार्वजनिक गरिने क्यानले जनाएको छ। क्यानले यस प्रतियोगितालाई नेपालको पहिलो र एक मात्रै आधिकारिक 2020 क्रिकेट लिग भनेर दावी गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाल T20 लिगलाई मान्यता दिएको छ भने राष्ट्रिय खेलकुद परिषदले पनि मान्यता दिइसकेको छ। भारतमा आयोजना हुने साफ अन्डर 20 च्याम्पियनसिपका लागि सोमबार 23 सदस्यीय नेपाली युवा टोलीको घोषणा गरिएको छ। मुख्य प्रशिक्षक मेघराज केसीले यसअघि राष्ट्रिय टोलीमा खेलिसकेका युवा मिडफिल्डर आयुष खलान सहित ए डिभिजन लिग खेलाडीलाई समेट्दै 30 खेलाडीको नाम सार्वजनिक गरेको हो। बन्द प्रशिक्षणमा रहेका 30 खेलाडीबाट मुख्य प्रशिक्षक केसीले साफ खेल्ने टिमको घोषणा गरेका हुन्। जुलाई 25 देखि आयोजना हुने च्याम्पियनसिपमा आयोजक भारतसहित नेपाल, मालदिव, श्रीलङ्का र बङ्गलादेशले सहभागिता जनाउँदैछन्। भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा हुने उद्घाटन खेलमा नेपालले मालदिव्सको सामना गर्नेछ। त्यसपछि नेपालले श्रीलङ्कासँग जुलाई 27मा, भारतसँग जुलाई 31 र अन्तिम खेल बङ्गलादेशसँग अगस्त 2 मा खेल्नेछ। च्याम्पियनसिपको फाइनल खेल अगस्त 5 मा हुनेछ। नेपाली टोलीमा गोलकिपर ईश्वर गुरुङ, उनेश चौधरी, जियारत शेख, अमर श्रेष्ठ, सुनित दाहाल, आयुष श्रेष्ठ, अजय चौधरी, सुमित श्रेष्ठ, सृजन धानी, रोशन थापा, अभिषेक वाइवा समेटिएका छन्। यस्तै दिपेश गुरुङ, आशिष राई, सन्दीप श्रेष्ठ, जनमजय धामी, मोहित गुरुङ, कृतिश रत्न छुन्जु, सुगम सुवाल, जनज्ञा नकर्मी, आयुष घलान छनौट भएका छन्। त्यस्तै दिपेश राई, निरञ्जन मल्ल, रोहन खड्की पनि नेपाली टोलीमा रहेका छन्। अब 24 वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। प्रदेश र संघीय निर्वाचनमा पनि गठबन्धनलाई निरन्तरता दिने कांग्रेसको निर्णय, स्थिर सरकारका लागि गठबन्धन आवश्यक भएको तर्क। सत्ता गठबन्धनमा रहेका दलहरूसँग संवाद गरी चुनावी तालमेल गरेर अघि बढ्ने निर्णय गर्नु। पर्यटन व्यवसायमा 70% सुधार आएपछि व्यवसायीहरू आशावादी। नेपालका होटल तथा पर्यटकीय स्थलहरूमा चहल पहल बढ्दो, भारत र बङ्गलादेशबाट बढी भित्रिँदै। पर्यटक आगमन सङ्ख्यामा हामीले रिभाइभ गरिसकेका छौँ। शेयर बजार परिसूचक नेप्से 18 अङ्कले बढ्यो। होटल तथा बीमा समूहको शेयर उच्च अङ्कले बढ्दा 1 अर्ब 31 करोड रुपैयाँको कारोबार। भारतमा हुने साफ अन्डर 20 च्याम्पियनसिपका लागि 23 सदस्यीय नेपाली टोली घोषणा। जुलाई 25 मा हुने उद्घाटन खेलमा नेपालले मालदिव्सको सामना गर्ने। र सार्वजनिक सम्पत्तिको रक्षा र सहज आपूर्तिका लागि श्रीलङ्कामा कार्यवाहक राष्ट्रपतिद्वारा सङ्कटकाल घोषणा। अत्याधिक गर्मीका कारण बेलायतमा राष्ट्रिय सङ्कट लागू। बेलुका 8 बजेको न्यूज बुलेटिन अहिलेलाई यति नै। ताली र गालीमा हामीले सोधेको प्रश्न, गत आर्थिक वर्षमा विकासका लागि छुट्याइएको बजेट 57% मात्रै खर्च भएको छ। विकास बजेट खर्च गर्नुभन्दा गठबन्धन जोगाउनमा मात्रै सरकारको चासो हुँदा यस्तो परिणाम आएको हो भन्नेले तालीमा, होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौं। नमस्ते।